हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी विशेष गरेर यो भिडियोमा बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यो भित्र रहेको स्क्युनेस, कुर्टोसिस र मुभमेन्ट भन्ने जुन च्याप्टर छ त्यसमा रहेको ट्युमा आएको क्वेसन र ट्युमा आउन सक्ने खालका प्रोबेबल क्वेसनहरू हामी यो भिडियोमा हेर्छौँ। र विशेष गरेर बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यो भित्र रहेको जुन युनिट स्क्युनेस, कुर्टोसिस र मुभमेन्ट यो च्याप्टरबाट ट्युमा आइरहेको क्वेसन र आउन सक्ने खालका क्वेसनहरू हामी यो भिडियोमा हेर्छौँ। ल अब यो ट्युका क्वेसनहरू सुरु गर्नु अगाडि म तपाईहरुलाई केही कुराहरू भन्छु, त्यसलाई चिन्तन मनन गर्नुहोला र त्यसलाई तपाईहरुले एकदम गहन रूपमा लिनुहोला। र जति पनि बिजनेस स्ट्याटिस्टिक्सका प्रब्लमहरू छ त्यो प्राय जसो हामीलाई सोध्ने क्वेसन भनेको न्युमेरिकल पार्टको हुन्छ र केही क्वेसनहरू थ्योरिटिकल क्वेसनहरू पनि आउँछ। र विशेष गरेर न्युमेरिकल पार्ट को क्वेसनहरू गर्न हामीले दुई तीनवटा कुराहरू ध्यान दिनुपर्ने हुन्छ। र पहिलो काम भनेको हामीले न्युमेरिकल पार्ट सल्भ गर्दाखेरि क्वेसनलाई राम्रोसँग पढ्ने र बुझ्ने र क्वेसनमा के दिएको छ इन्फर्मेसन र के निकाल्न सोधेको छ त्यो कुरालाई हामीले थाहा पाउनुपर्ने हुन्छ। र त्यसैगरी अर्को कुरा भनेको हामीले एप्रोप्रिएट फर्मुला लगाउन सक्नुपर्छ, अर्थात् उपयुक्त फर्मुला कुन हुन्छ त्यसको लागि त्यो लगाउन जान्नुपर्छ। र फर्मुला चाहिँ हामीलाई इच एन्ड एभ्री युनिट सबै युनिटको फर्मुला हामीलाई थाहा हुनुपर्छ है त। ल त्यसपछि हामीले क्याल्कुलेसन राइट तरिकाले गर्न सक्नुपर्छ। क्याल्कुलेसन यदि राइट तरिकाले गरिएन भने हाम्रो एन्सर मिस्टेक आउन सक्छ। त्यसो हुनाले क्याल्कुलेसन गर्दा एकदम सावधानीपूर्वक क्याल्कुलेसन गर्ने र क्याल्कुलेटर थिच्दाखेरि एकदम सही तरिकाले क्याल्कुलेटर हामीले थिच्नुपर्ने हुन्छ। किनभने कुनै एउटा भ्यालु मात्र मिस्टेक हामीले थिच्यौँ भने, मिस्टेकली त्यो भ्यालु आयो भने त्यसले होल एन्सर नै रङ दिन्छ। त्यो हुने हुनाले क्याल्कुलेटर थिच्दा पनि एकदम सावधानीपूर्वक हामीले क्याल्कुलेटर थिच्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको जुन यो भिडियो तपाईहरु अहिले हेरिरहनु भएको छ यो भिडियो हेर्दाखेरि तपाईले पनि कपी र पेन अगाडि राखेर बस्नुहोला। र यहाँ जुन मैले प्रब्लमहरू सल्भ गरेर देखाउँछु र थ्योरिटिकल पार्ट र जुन प्रब्लम न्युमेरिकल प्रब्लम हुन्छ तिनीहरूलाई लेख्दै जानुहोला, बुझ्दै जानुहोला, ताकि तपाईहरुलाई यस्तै खालको क्वेसन ट्युमा आउँदाखेरि सल्भ गर्न सजिलो होस्। र यो पछि अर्को तपाईहरुले बुझ्नै पर्ने र एकदमै बढी फोकस हुनुपर्ने कुरा के हो भने यहाँ प्रब्लमहरू जुन ट्युमा आएको प्रब्लम मैले गराउँदै छु त्यसमा कसरी चाहिँ सल्भ गर्ने रहेछ क्वेसन लाई भनेर त्यो टेक्निकलाई चाहिँ तपाईहरुले कपी गर्नुहोला। विशेष गरेर ट्युमा अलमोस्ट 70% सम्म क्वेसनहरू रिपिट भइरहेको हुन्छ। त्यो हुने हुनाले तपाईहरुले कसरी चाहिँ प्रब्लमलाई सल्भ गर्ने त्यो टेक्निकलाई चाहिँ जान्नु होला यो भिडियो हेर्दाखेरि। र किनभने यो किन भन्दैछु मैले भन्दाखेरि हामीलाई सेम डेटा एक्जाममा नदिन नि सक्छ। किनभने ट्युमा क्वेसन रिपिट नै भए पनि डेटा फरक राखेर क्वेसन सोध्न सक्छ। एउटै चिज निकाल भनेर सोधेको छ तर पनि डेटा फरक हुन सक्छ अघिल्लो साल ट्युमा आएको क्वेसन र पछिल्लो साल ट्युमा आएको क्वेसनमा। त्यो हुने हुनाले हामीले प्रोसेसलाई चाहिँ फलो गर्ने हो। कुन प्रोसेसलाई लगाउँदाखेरि, कुन प्रोसेसबाट गर्दाखेरि त्यो प्रब्लम सल्भ गर्दाखेरि त्यसको सोलुसन आउँछ त्यो चिज चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ। र डेटा सेम नहुन पनि सक्छ अघिल्लो साल र पछिल्लो साल ट्युमा आएको सेम क्वेसनको। त्यो हुने हुनाले तपाईहरुले यहाँ यो भिडियो हेरेर सिक्नै पर्ने कुरा भनेको चाहिँ कसरी चाहिँ प्रब्लमलाई सल्भ गर्ने रहेछ त्यो कुराहरू थाहा पाउने हो न्युमेरिकल पार्ट सल्भ गर्दाखेरि। विशेष गरेर थ्योरिटिकल पार्ट त एउटै नै हुन्छ र आफ्नो ल्याङ्ग्वेजमा आफूलाई जुन ल्याङ्ग्वेज सजिलो लाग्छ त्यही ल्याङ्ग्वेजमा हामीलाई सोधेको कुराहरू हामीले लेख्न सक्छौँ। थ्योरिटिकल पार्टमा पनि त्यो कुरा ख्याल गर्नु होला। ल यति भन्दै अब हामी प्रब्लम स्टार्ट गर्छौँ। र प्रब्लम स्टार्ट गर्न अगाडि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको
तपाईहरुले यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नै पर्छ, कपीमा लेख्नै पर्छ, तब मात्र तपाईहरुलाई इजी फिल हुन्छ र प्र्याक्टिसको अर्को विकल्प छैन। किनभने सुरुमा कसैलाई केही पनि थाहा हुँदैन, सबै कुराहरु भनेको सिक्दै गर्दाखेरि प्र्याक्टिस गर्दै गर्दाखेरि थाहा हुने कुरा हो। त्यो हुने हुनाले यो भिडियो हेरिसकेपछि यसलाई मजाले प्र्याक्टिस गर्नु होला र प्र्याक्टिस गर्नुभयो भने तपाईहरुले टियुमा आएका क्वेशनहरु सजिलै सल्भ गर्न सक्नुहुन्छ र टियुमा आएका क्वेशनहरु एउटै पनि नछोडिकन तपाईहरुले प्र्याक्टिस गर्नुपर्ने हुन्छ यदि फुलमा फुल मार्क्स ल्याउने हो भने। किनभने लगभग अलमोस्ट 70% सम्म कोर्स रिपिट भएको हुन्छ। जुन 70% सम्म जुन प्रब्लमहरु टियुमा सोध्छ त्यो रिपिट नै भएको हुन्छ, त्यही क्वेशन नै आएको हुन्छ। डाटा मात्र फरक दिएर एउटै कुरा क्याल्कुलेसन गर भनेर सोधेको हुन्छ अघिल्लो साल र पछिल्लो सालको टियुका क्वेशनहरु तपाईहरुले हेर्नुभयो भने। त्यो हुने हुनाले प्र्याक्टिस नै हो सबैभन्दा ठूलो चीज भनेको। प्र्याक्टिस एकदम बेसी गर्नुपर्छ है त। ल यति कुरा मैले भने र अब हामी टियुमा आएको क्वेशन सल्भ गर्छौं। आज हामी विशेष गरेर टियुमा आएकै क्वेशन जुन विभिन्न सालमा टियुमा आएको क्वेशन र प्रोबेबल आउन सक्ने खालको क्वेशनहरु सल्भ गर्छौं। र सुरुमा म एउटा क्वेशन सल्भ गर्छु। यहाँ टियुमा 2069 मा आएको क्वेशन छ र यो थ्योरेटिकल पार्टको क्वेशन भएको हुनाले मैले यसलाई सल्भ गरेरै राखेको छु, रेडी बनाएर राखेको छु र यसमा के लेख्ने, कसरी लेख्ने र यसले भन्न खोजेको के हो त्यो मात्र बुझाउँछु यो क्वेशनको लागि चाहिँ म। र यो भन्दा पछाडी न्यूमेरिकल पार्टका क्वेशनहरु छ त्यसलाई चाहिँ म सल्भ गर्दै जाने छु, त्यसलाई बुझाउने छु। र यो थ्योरेटिकल पार्ट 10 मार्क्समा सोधेको क्वेशन हो। 10 मार्क्समा सोधेको क्वेशन हुनाले मैले यसलाई लेखेरै राखेको छु। यसमा कति लेख्ने र कसरी लेख्ने र यसले भन्न खोजेको के हो त्यो कुरा मात्र तपाईहरुलाई म यो भिडियोमा बुझाउँछु यो क्वेशनको। र अरु जुन न्यूमेरिकल पार्टको क्वेशन छ त्यसलाई चाहिँ म सल्भ गरेर देखाउँछु कसरी सल्भ गर्ने भनेर। ल अब यहाँनिर कस्तो खालको क्वेशन सोधेको छ भन्दाखेरि टियुको 2069 मा 10 मार्क्समा सोधेको क्वेशन यो थ्योरेटिकल क्वेशन हो। डिफाइन स्क्युनेस एन्ड कुर्टोसिस अफ द डिस्ट्रिब्युसन। ल हाम्रो च्याप्टर नै के छ, स्क्युनेस, कुर्टोसिस र मोमेन्टको च्याप्टर छ। त्यसो हुने हुनाले हामीलाई के सोधेको छ भन्दाखेरि स्क्युनेस र कुर्टोसिस कुनै एउटा डिस्ट्रिब्युसनको डिफाइन गर भनेको छ र अल्सो एक्सप्लेन हाउ स्क्युनेस इज मेजर्ड। ल हामीले अझ के पनि व्याख्या गर्नुपर्ने छ भन्दाखेरि स्क्युनेसलाई कसरी चाहिँ मेजर गर्न सकिन्छ, कसरी नाप्न सकिन्छ भनेर उले क्वेशन सोधेको छ। ल अब यसको सोलुसनमा के गर्ने भन्दाखेरि पहिला डेफिनेसन नै लेख्नु स्क्युनेस र कुर्टोसिस भनेको के हो भनेर। ल स्क्युनेस अफ द डिस्ट्रिब्युसन। ल स्क्युनेस अफ द डिस्ट्रिब्युसन भनेको के हो त्यो कुरा म तपाईहरुलाई बुझाउँछु र यहाँ मैले लेखेको कुरा पनि त्यही नै हो। ल स्क्युनेस भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि ल्याक अफ सिमेट्री अर्थात सिमेट्री नहुनु भन्नुको मतलब। अब यसलाई ग्राफबाट बुझ्दाखेरि कस्तो खालको हुन्छ भन्दाखेरि मिन, मिडियन र मोडको भ्यालु सेम हुनु। यस्तो खालको कर्व आयो, यस्तो खालको कर्व छ जसमा मिनको भ्यालु बराबर मिडियनको भ्यालु बराबर मोडको भ्यालु अर्थात मिन, मिडियन र मोड यो तीनटै भ्यालु सेम आएको छ भने, तीनटै भ्यालु इक्वल छ भने यस्तो खालको डिस्ट्रिब्युसनलाई हामी सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छौं। र स्क्युनेस हुँदा चाहिँ के हुनु पर्यो भन्दाखेरि ल्याक अफ सिमेट्री अर्थात मिन, मिडियन र मोड इक्वल हुनु भएन। ल यति कुरा हामीले बुझ्नुपर्छ। स्क्युनेस भनेको ल्याक अफ सिमेट्री। जुन सिमेट्री हुँदाखेरि मिन, मिडियन र मोड हुन्थ्यो त्यो चाहिँ यसमा हुनु भएन अर्थात ल्याक अफ सिमेट्री भनेर भन्छौं। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल स्क्युनेस इज ल्याक अफ सिमेट्री भन्छौं। सिम्पल रूपमा हामीले एक्जाममा लेख्दाखेरि यति डेफिनेसन लेख्दा पुग्छ। स्क्युनेस अफ डिस्ट्रिब्युसन भनेको स्क्युनेस इज ल्याक अफ सिमेट्री। जुन सिमेट्रिकल डिस्ट्रिब्युसन हुँदाखेरि मिन, मिडियन र मोड इक्वल हुन्छ त्यति बेला चाहिँ त्यस्तो खालको कन्डिसनलाई हामी सिमेट्रिकल भन्छौं। र त्यही कन्डिसन नहुनु अर्थात मिन, मिडियन र मोड इक्वल नहुनुलाई नै हामीले स्क्युनेस अर्थात ल्याक अफ सिमेट्री भन्छौं। र मेजर अफ स्क्युनेस इज अ डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर युज्ड टु मेजर द शेप अफ अ कर्व ड्रन द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन
अर टु मेजर द डिरेक्सन अफ भेरिएसन। ल अब यसले के भन्न खोजेको भन्दाखेरि मेजर अफ स्क्युनेस, जुन यो स्क्युनेस छ त्यसलाई चाहिँ के गरिने रहेछ भन्दाखेरि त्यो कस्तो खालको मेजर रहेछ भने डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर। डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर भनेको त्यस्तो खालको मेजर जहाँ चाहिँ जुन डेटा छ त्यसलाई चाहिँ समराइज गरेर हामीले कि त टेबल कि त ग्राफ अथवा कि त न्युमेरिकल भ्यालुको रूपमा एक्सप्रेस गऱ्यौँ भने जुन हाम्रो डेटा आउँछ, सुरुको इनिसियल डेटा हुन्छ, त्यसलाई चाहिँ कि त ग्राफको रूपमा प्रेजेन्ट गर्ने अथवा कि त न्युमेरिकल फर्ममा त्यसलाई प्रेजेन्ट गर्ने अर टेबुलर फर्म टेबलमा त्यसलाई प्रेजेन्ट गऱ्यौँ भने त्यस्तो खालको मेजरलाई डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर भन्छौँ। र त्यही मेजर अफ स्क्युनेसमा त्यही गरिन्छ। यो स्ट्याटिस्टिकल मेजर जुन छ त्यसलाई चाहिँ के को लागि प्रयोग गरिने रहेछ भन्दा युज टु मेजर द सेप अफ अ कर्भ ड्रन द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। जुन एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा के हुन्छ भन्दा डेटा हुन्छ र फ्रिक्वेन्सी हुन्छ, त्यसलाई हामीले ग्राफमा प्लट गर्दाखेरि जुन कर्भ आउँछ त्यसलाई रिप्रेजेन्ट गर्नको लागि अर्थात् त्यसैलाई मेजर गर्नको लागि चाहिँ हामीले मेजर अफ स्क्युनेसको युज गर्ने रहेछौँ। अर्थात् डिरेक्सन अफ भेरिएसन, भेरिएसन कस्तो छ भनेर त्यो मेजर गर्नको लागि हामीले विशेष रूपमा स्क्युनेसको प्रयोग गर्ने रहेछौँ। ल यति हो, केही गाह्रो छैन, एकदम सजिलो छ र तपाईँहरूले यति कुरा चाहिँ इक्जाममा लेख्नुपर्छ। स्क्युनेस भनेको के हो भनेर डिफिनेसन लेख्दाखेरि स्क्युनेस इज द ल्याक अफ सिमेट्री। मेजर अफ स्क्युनेस इज अ डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर युज टु मेजर द सेप अफ कर्भ ड्रन द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अर टु मेजर द डिरेक्सन अफ भेरिएसन। ल यसमा मैले बुझाउने कुरा बुझाएँ। स्क्युनेस भन्ने बित्तिकै सिमेट्री नहुने अर्थात् मिन, मिडियन र मोड जुन यो सिमेट्री हो, सिमेट्रिकल फर्म हो, त्यो नहुने भनेर बुझ्नुपर्छ। ल अब टाइप अफ स्क्युनेस भनेको कस्तो खालको छ त? टाइप स्क्युनेसको टाइप्स भनेको एउटा नो स्क्युनेस अथवा सिमेट्रिकल, अर्को पोजिटिभ स्क्युनेस र नेगेटिभ स्क्युनेस। ल यति कुरा सम्झे पुग्छ र यति कुरा लेखे पुग्छ। र नो स्क्युनेस भन्नुको मतलब मिन, मिडियन र मोड इक्वल भएको केस हो। मिन इक्वल टु मिडियन इक्वल टु मोड यो इक्वल भएको केस हो। त्यसै गरी पोजिटिभली स्क्युड हुँदाखेरि के हुन्छ भन्दाखेरि मिन सबैभन्दा ठुलो हुन्छ, त्यसपछि मिडियन र मोड। ल यस्तो फर्ममा हुन्छ, मिन सबैभन्दा ठुलो हुन्छ मिनको भ्यालु, त्यसपछि मिडियन र फाइनल्ली मोडको भ्यालु हुन्छ। र नेगेटिभ स्क्युनेसमा चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ, पोजिटिभको ठ्याक्कै उल्टो हुन्छ, जसमा मिनको भ्यालु सबैभन्दा सानो हुन्छ, मिन लेस देन मिडियन लेस देन मोड। ल यो तपाईँहरूले थ्योरीमा पनि पढ्नुभएकै होला। ल यति कुरा लेख्नु पऱ्यो स्क्युनेस भनेर सोद्धाखेरि। अब टाइप अफ स्क्युनेसमा नो स्क्युनेस अथवा सिमेट्रिकल भन्ने बित्तिकै मैले भनिसकेँ मिन, मिडियन र मोड इक्वल हुने केस। त्यसै गरी पोजिटिभ स्क्युनेसमा मिन सबैभन्दा ठुलो, त्यसपछि मिडियन र मोड। र नेगेटिभ स्क्युनेसमा मिन सबैभन्दा सानो, त्यसपछि मिडियन सानो र मोड ठुलो। यो कुरा चाहिँ तपाईँहरूले सम्झिनु होला, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामीले स्क्युनेसको डिफिनेसन सक्यौँ। अब कुर्टोसिसमा जाउँ। कुर्टोसिस अफ द डिस्ट्रिब्युसन। ल के हो त कुर्टोसिस अफ द डिस्ट्रिब्युसन भनेको? कुर्टोसिस, मेजर अफ कुर्टोसिस यो पनि डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर नै हो। डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर भनेको मैले भनिसकेँ, जुन चाहिँ डेटा छ त्यसलाई चाहिँ हामीले ग्राफको फर्ममा, टेबलको फर्ममा अथवा न्युमेरिकल भ्यालुको फर्ममा एक्सप्रेस गऱ्यौँ भने त्यसलाई हामी डिस्क्रिप्टिभ मेजर भन्छौँ। र जसले चाहिँ के गर्छ भन्दाखेरि मेजर द फ्ल्याटनेस अर पिकनेस अफ द कर्भ ड्रन फ्रम द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। ल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट जुन कर्भ बनेको छ त्यो चाहिँ कर्भ कस्तो छ, फ्ल्याट छ कि पिक छ कि र मोडरेट छ, त्यो कुरा चाहिँ हामीले पत्ता लगाउँछौँ। ल अब त्यो कस्तो हुन्छ भन्दाखेरि ग्राफमा एउटा ग्राफ बनाएर हेरौँ, यसलाई बुझ्न अझ सजिलो हुन्छ। यसले भन्न खोजेको के हो भन्दाखेरि एउटा मैले कर्भ बनाएँ, यो नर्मल कर्भको रूपमा लिउँ यसलाई, र अर्को एउटा त्यस्तै कर्भ बनाएँ, ल यो अर्को खालको कर्भ हो, यस्तै कर्भ।
ल अनि अर्को पनि एउटा कर्भ बनाएँ जुन चाहिँ अझ पिक छ। यसलाई राम्रोसँग बनाऊ अझै, यसले के भन्न खोजेको भन्ने कुराहरू। ल अब यस्तो खालको कर्भमा चाहिँ कुन चाहिँ बढी, कसको बढी पिकनेस छ अर्थात् कुन बढी फ्ल्याट छ, कुन मोडरेट छ भनेर यो यस्तो खालको कर्भलाई मेजर गर्नु पर्यो। जुन फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हामीले कर्भ निकाल्छौँ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट जुन कर्भ आउँछ त्यो कर्भ चाहिँ कस्तो खालको छ, बढी चुच्चो भएको छ अथवा बढी फ्ल्याट छ हाम्रो नर्मल कर्भ। यसलाई मैले यो बिचको कर्भलाई मैले नर्मल कर्भ माने अनि यसको कम्पेरिजनमा यो कर्भ अलिकता चुच्चो परेको छ, पिक भएको छ, यो नर्मल कर्भ छ र यो एकदम फ्ल्याट मोटो खालको कर्भ छ। ल यसरी नर्मल, पिक र फ्ल्याट कर्भ यसरी छुट्याउने जुन मेजर छ त्यसलाई नै हामी कुर्टोसिस अफ द डिस्ट्रिब्युसन भनेर भन्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। कर्भहरू फ्ल्याट छ अथवा चेप्टो छ, त्यसै गरी नर्मल छ अथवा चुच्चो परेको छ भनेर हामीले त्यो छुट्याउन पर्यो भने हामीले के गर्ने रहेछौँ भन्दाखेरि कुर्टोसिसको युज गर्ने रहेछौँ, जसले चाहिँ फ्ल्याटनेस र पिकनेस अफ कर्भ छुट्याउँछ। र यसरी कुर्टोसिसलाई हामीले डिफाइन गर्न सक्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यसरी कुर्टोसिस भनेको के रहेछ भन्दाखेरि डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल मेजर जसले चाहिँ फ्ल्याटनेस अथवा पिकनेस अफ कर्भ ड्रन फ्रम द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, जुन फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट हामीले कर्भ ड्र गर्छौँ त्यो फ्ल्याट छ अथवा पिक छ अथवा नर्मल छ त्यो कुरालाई विशेष गरेर रिप्रेजेन्ट गर्ने रहेछ। र अब यो के को लागि युज हुन्छ भन्दाखेरि नर्मालिटी अफ द कर्भ, कर्भ नर्मल छ कि छैन त्यो कुरा टेस्ट गर्नको लागि हामीले कुर्टोसिसको युज गर्ने रहेछौँ। ल अब टाइप्स अफ कुर्टोसिस पनि लेख्थ्यौँ। टाइप अफ कुर्टोसिस भनेको मेसोकर्टिक भन्छौँ, जसलाई नर्मल कर्भ पनि भन्छौँ, त्यसै गरी लेप्टोकर्टिक र प्ल्याटिकर्टिक। ल अब यसमा बुझौँ है त। मेसोकर्टिक भनेको नर्मल कर्भ हो, जुन हामीले यहाँ नर्मल कर्भ बनायौँ त्यसलाई हामीले मेसोकर्टिक भन्ने रहेछौँ। ल यो बिचको कर्भ भनेको यो मेसोकर्टिक रहेछ। ल त्यसै गरी अब लेप्टोकर्टिक भनेको कस्तो खालको कर्भ भन्दाखेरि जसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि एकदम बढी पिक्ड अर्थात् जुन चुच्चो परेको छ, एकदम माथि पुगेको छ त्यो खालको कर्भलाई चाहिँ यो जुन पिकमा पुगेको छ, यसरी यो तीनवटा कर्भ मध्ये यो र यो मध्ये सबैभन्दा चुच्चो परेको कर्भ जुन छ त्यसलाई हामी लेप्टोकर्टिक भनेर भन्छौँ। ल लेप्टोकर्टिक भनेर भन्छौँ। ल यो कर्भलाई हामीले लेप्टोकर्टिक भन्छौँ र सबैभन्दा फ्ल्याट कर्भ जुन छ त्यसलाई हामीले प्ल्याटिकर्टिक भनेर भन्छौँ, जसलाई हामीले पीले रिप्रेजेन्ट गर्छौँ। यो सबैभन्दा फ्ल्याट कर्भ छ यो कर्भ, यसलाई पीले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी नर्मल कर्भलाई हामीले एमले रिप्रेजेन्ट गर्छौँ। नर्मल कर्भ भनेको मेसोकर्टिक हो र सबैभन्दा चुच्चो कर्भ जुन बनाएको छौँ हामीले त्यसलाई हामीले लेप्टोकर्टिक भनेर भन्छौँ। ल यति कुरा हामीले सम्झिनुपर्छ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल लेप्टोकर्टिक, मेसोकर्टिक र प्ल्याटिकर्टिक मैले यही कुरा बुझाएँ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल एउटा लेप्टोकर्टिक हो, अर्को मेसोकर्टिक र अर्को प्ल्याटिकर्टिक। ल यो तीनवटा चाहिँ कुर्टोसिसको टाइपमा हामीले लेख्छौँ। र अब फर्स्ट पार्ट हामीले सक्यौँ र सेकेन्ड पार्टमा क्वेसनले के सोधेको छ भन्दाखेरि अल्सो एक्सप्लेन हाउ स्क्युनेस इज मेजर्ड। ल अब स्क्युनेसलाई चाहिँ कसरी मेजर गर्न सक्ने रहेछ भन्दाखेरि स्क्युनेस मेजर गर्न हामीसँग चारवटा मेथड छ। मेथड अफ मेजरिङ स्क्युनेस भनेको चारवटा छ। कार्ल पियर्सन मेजर अफ स्क्युनेस, त्यसै गरी बाउलिज मेजर अफ स्क्युनेस, त्यसै गरी केलिज मेजर अफ स्क्युनेस र मेजर अफ स्क्युनेस बेस्ड अन मोमेन्ट, जुन मोमेन्टमा बेस्ड भएको मेजर अफ स्क्युनेस छ त्यो हाम्रो मेथड अफ मेजरिङ स्क्युनेस भित्र पर्छ। ल एकदम सजिलो छ। हामीले अब स्क्युनेस कसरी निकाल्न सक्छौँ भन्दाखेरि यो चारवटा मेथड जुन
मैले यहाँ लेखेको छु कार्ल पियर्सन, बाउलिच, केलिच र मेजर अफ स्क्युनेस बेस्ड अन मोमेन्ट। यो चारवटा तरिकाबाट चाहिँ स्क्युनेसलाई नाप्न सकिने रहेछ। ल अब यसलाई थोरै थोरै बुझौँ। अब यसको कति लेख्ने तपाईँहरूलाई मैले यहाँ लेखेर देखाइसकेको छु। यति कुरा चाहिँ हामीले लेख्नु पऱ्यो। र अब कार्ल पियर्सनमा कति लेख्ने भन्दाखेरि कार्ल पियर्सन मेजर अफ स्क्युनेसमा कार्ल पियर्सनमा दुईवटा मेथड छ। एउटा एब्सोल्युट मेजर छ, अर्को रिलेटिभ मेजर छ। ल पहिला एब्सोल्युट मेजरलाई कुरा गरौँ। एब्सोल्युट मेजर भनेको एकदम छोटो खालको मेजर छ र एब्सोल्युट मेजर अफ स्क्युनेसमा हामीले के गर्छौँ भन्दाखेरि एसके भनेको स्क्युनेस हो। स्क्युनेसलाई सर्टमा स्क्युनेसलाई हामीले एसके लेख्छौँ। स्क्युनेस ल एसके भनेको कसरी निकाल्न सकिरहेछ भन्दाखेरि एक्स बार माइनस एमडी, अर्थात् हामीलाई मिन र मिडियनको भ्यालु थाहा भयो भने हामीले एब्सोल्युट मेजर अफ स्क्युनेस निकाल्न सक्ने रहेछौँ। त्यसै गरी मोड थाहा भएको केसमा मिन माइनस मोड गर्दाखेरि हामीले स्क्युनेस निकाल्न सक्ने रहेछौँ र यो एब्सोल्युट मेजर अफ स्क्युनेस हो। र त्यसै गरी रिलेटिभ मेजर अफ स्क्युनेस बेस्ड अन केमा बेस्ड हुन्छ भन्दा मिन, मिडियन र स्ट्यान्डर्ड डेभिएसन। जुन मिन छ, मिडियन र स्ट्यान्डर्ड डेभिएसन, मिन, मिडियन र स्ट्यान्डर्ड डेभिएसनमा बेस्ड हुन्छ। ल त्यसलाई नै हामी कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस भन्ने रहेछौँ र यसलाई सिम्बलमा एसके केपी भनेर भन्ने रहेछौँ। एसकेले स्क्युनेस रिप्रेजेन्ट गर्यो र त्यसै गरी केपी भनेको कार्ल पियर्सन। ल यसरी यसलाई सिम्बलको रूपमा एसके केपी भनेको एक्स बार माइनस मोड डिभाइड बाई सिग्मा, मिन, मोड र स्ट्यान्डर्ड डेभिएसनमा बेस्ड भएर जुन स्क्युनेस डिफाइन हुन्छ त्यसलाई कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस भनेर भन्ने रहेछौँ। र यदि मोड थाहा नभएको केसमा, अर्थात् मोड निकाल्न नसक्ने केस पनि हुन्छ हाम्रो, मोड निकाल्न नसक्ने केसमा चाहिँ के गर्ने रहेछौँ भन्दाखेरि मोड निकाल्न नसक्ने केसमा चाहिँ हामीले मोड निकाल्न इम्पिरिकल फर्मुला हामीलाई थाहा छ, 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन। ल यो भनेको मोड हुन्छ। मोड निकाल्न हामीलाई मोड डाइरेक्ट मेथडबाट मोड हामीले निकाल्न सकेनौँ भने हाम्रो इम्पिरिकल रिलेसन जुन छ, अर्थात् जुन अब्जर्भेसनबाट आएको रिलेसन छ, जुन रिलेसन भनेको मोड बराबर 3 टाइम्स मिडियन माइनस 2 टाइम मिन हो। यस्तो यो फर्मुलाबाट हामीले मोड निकालेर पनि यसरी हामीले स्क्युनेस निकाल्न सक्ने रहेछौँ। र त्यसै गरी अब मिडियन दिएको केसमा चाहिँ 3 टाइम्स एक्स बार माइनस मिडियन डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन सिग्मा गरेर यसरी पनि हामीले रिलेटिभ मेजर अफ स्क्युनेस निकाल्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले के सम्झिनुपर्छ भन्दाखेरि यति कुरा सम्झिनुपर्छ एब्सोल्युट मेजरको लागि र रिलेटिभ मेजरको लागि यो फर्मुला र यो फर्मुला हामीलाई चाहिन्छ। ल अब यो पछि कार्ल पियर्सन कोफिसिएन्टको रेन्ज हामीलाई थाहा हुनुपर्छ। कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस हामीले निकाल्छौँ, त्यसको रेन्ज भनेको -3 देखि +3 को बिचमा रहन्छ। -3 देखि +3 को बिचमा रहन्छ, अर्थात् -3 देखि +3 को बिचमा चाहिँ हाम्रो कार्ल पियर्सन मेजर अफ स्क्युनेस एसके केपी रहन्छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ। ल एक्जाममा आयो भने यति यो जुन मैले लेखाएको छु त्यो सबै तपाईँहरूले लेख्नुपर्ने हुन्छ र मैले यहाँ बुझाउँदैछु यो कसरी आएको के हो भनेर यसलाई अलिकति एक्सप्लेनेसन गर्दैछु, त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। ल अब यो पछि हाम्रो अब सेकेन्डमा जाउँ, बाउलिज मेजर अफ स्क्युनेस। बाउलिज मेजर अफ स्क्युनेस। ल बाउलिज मेजर अफ स्क्युनेसमा पनि एब्सोल्युट र रिलेटिभ गरी दुईवटा मेजर छ र एब्सोल्युट मेजर अफ स्क्युनेस चाहिँ कसरी निकाल्ने रहेछ भन्दाखेरि एसके भनेको Q3 माइनस मिडियन माइनस Q1। ल यसलाई सल्भ गर्दाखेरि कस्तो के आउने रहेछ भन्दाखेरि Q3 प्लस Q1 माइनस 2 टाइम्स मिडियन। ल Q3 भनेको हाम्रो थर्ड क्वार्टाइलमा Q1 भनेको फर्स्ट क्वार्टाइल, थर्ड क्वार्टाइल प्लस फर्स्ट क्वार्टाइल माइनस 2 टाइम्स मिडियन गर्ने हो भने
हामीले एब्सोल्युट मेजर अफ स्क्युनेस पत्ता लगाउन सक्ने रहेछौँ। ल यति कुरा यसमा गरेँ मैले। अब त्यसै गरी रिलेटिभ मेजर अफ स्क्युनेस बेस्ड अन क्वार्टाइल्स। ल क्वार्टाइल्समा बेस भएको जुन रिलेटिभ मेजर अफ स्क्युनेस छ त्यसलाई चाहिँ हामी बाउलिज कोफिसिएन्ट अफ स्क्युनेस भनेर भनिरहेछौँ। ल त्यसलाई रिप्रेजेन्ट कसरी गर्ने भन्दाखेरि एसके भनेको स्क्युनेस हुन्छ, बी भनेको बाउलिज। एसके बी इक्वल टु Q3 प्लस Q1 माइनस 2 टाइम्स MD डिभाइड बाई Q3 माइनस Q1। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यहाँ जुन आएको छ एसके भनेको फर्मुला Q3 प्लस Q1 माइनस 2 MD र त्यसैमा केले डिभाइड गर्ने रहेछ भन्दाखेरि Q3 माइनस Q1 ले डिभाइड गर्ने रहेछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसैलाई हामीले के भन्ने रहेछौँ भन्दाखेरि क्वार्टाइल कोफिसिएन्ट अफ स्क्युनेस पनि भन्ने रहेछौँ। किन भन्दाखेरि हामीले यो जुन स्क्युनेस निकाल्छौँ यो सबै क्वार्टाइलमा बेस्ड भएको छ। Q3 Q1 र MD भनेको Q2 हो, अर्थात् सेकेन्ड क्वार्टाइल। ल यसरी यो क्वार्टाइलमा बेस भएको हुनाले यसलाई हामी क्वार्टाइल कोफिसिएन्ट अफ स्क्युनेस पनि भन्छौँ। ल अब यसको पनि रेन्ज हेरौँ। यो यसको रेन्ज कति छ भन्दाखेरि कतिको बिचमा पर्ने रहेछ भन्दाखेरि -1 देखि 1 को बिचमा पर्ने रहेछ। एसके बी बाउलिज कोफिसिएन्ट -1 देखि 1 को बिचमा पर्ने रहेछ। ल यति कुरा हामीले लेख्नुपर्ने हुन्छ बाउलिज मेजर अफ स्क्युनेसको लागि। ल त्यसै गरी अब केलिज मेजर अफ स्क्युनेस। ल केलिज मेजर अफ स्क्युनेसमा पनि हामीले एब्सोल्युट मेजर र रिलेटिभ मेजर दुईवटा मेजरलाई हेर्छौँ। ल अब एब्सोल्युट मेजरमा के हुन्छ हेरौँ है त। एब्सोल्युट मेजर अफ स्क्युनेसमा हामीले एसके भनेको P90 माइनस P50 माइनस P50 माइनस P10 गर्छौँ। अब यसलाई सल्भ गर्दाखेरि P90 प्लस P10 माइनस 2 टाइम्स P50 अर्थात् जुन 90th पर्सेन्टाइल छ, जुन 90th पर्सेन्टाइल त्यसमा 10th पर्सेन्टाइललाई जोड्ने। P90 भनेको 90th पर्सेन्टाइल हो, P10 भनेको 10th पर्सेन्टाइल हो, माइनस 2 टाइम P50 भनेको 50th पर्सेन्टाइल मल्टिप्लाई गर्दाखेरि हामीले एब्सोल्युट मेजर अफ स्क्युनेस निकाल्न सक्ने रहेछौँ। त्यसै गरी डिसाइलबाट पनि यसलाई निकाल्न सक्छौँ, अर्थात् 9th डिसाइल प्लस फर्स्ट डिसाइल माइनस 2 टाइम्स 5th डिसाइल गर्दाखेरि हामीले एब्सोल्युट मेजर अफ स्क्युनेस पत्ता लगाउन सक्ने रहेछौँ। ल अब त्यसै गरी अब रिलेटिभ मेजरमा जाउँ। रिलेटिभ मेजर अफ स्क्युनेस बेस्ड अन पर्सेन्टाइल इज कल्ड केलिज कोफिसिएन्ट अफ स्क्युनेस। ल जुन चाहिँ पर्सेन्टाइलमा बेस भएर हामीले स्क्युनेस मेजर गर्छौँ त्यसलाई हामी केलिज कोफिसिएन्ट अफ स्क्युनेस भनेर भन्छौँ। र एसके भनेको एसकेले स्क्युनेस रिप्रेजेन्ट गर्छ र केले केलिज मेजर अफ स्क्युनेस भनेर हामी बुझ्छौँ। ल यो कुरा तपाईँहरूले सिम्बल याद गर्नु होला। र त्यो निकाल्न भनेको हामीले के गर्छौँ भन्दा P90 प्लस P10 माइनस 2P50 डिभाइड बाई P90 माइनस P10 गर्छौँ। र P90 भनेको 90th पर्सेन्टाइल हो, P10 भनेको 10th पर्सेन्टाइल माइनस 2 टाइम्स P50th पर्सेन्टाइल डिभाइड बाई P90 माइनस P10 गर्छौँ। ल अब यसलाई डेसाइलको फर्मबाट पनि निकाल्न सक्छौँ। डेसाइलमा चाहिँ कति हुन्छ भन्दाखेरि D9 प्लस D1 माइनस 2D5 डिभाइड बाई D9 माइनस D1 गरेर पनि निकाल्न सक्छौँ। ल अब इट इज अल्सो नोन एज केलिज पर्सेन्टाइल कोफिसिएन्ट अफ स्क्युनेस। ल यसलाई केलिज पर्सेन्टाइल कोफिसिएन्ट अफ स्क्युनेस। ल अब यसको पनि इन्टरप्रिटेसन हामीले जान्न पर्ने हुन्छ। यसको इन्टरप्रिटेसन कस्तो खालको हुन्छ भन्दाखेरि यदि एसके बराबर 0 जुन एसके को भ्यालु हामीले निकाल्छौँ त्यसको भ्यालु 0 आयो भने डिस्ट्रिब्युसन हामीले के भन्छौँ सिमेट्रिकल हुन्छ भन्छौँ। ल सिमेट्रिकल हुन्छ भन्छौँ। त्यति बेला डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, अर्थात् मिन इक्वल टु मिडियन इक्वल टु मोड हुन्छ। मिन बराबर मिडियन बराबर मोड हुन्छ भनेर भन्छौँ। ल यदि एसके को भ्यालु 0 भन्दा ठुलो आयो भने त्यति बेला डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ भनेर भन्छौँ। अर्थात् मिन भनेको एक्स बार, मैले सिम्बलमा लेखेँ एक्स बार चाहिँ सबैभन्दा ठुलो हुन्छ, एक्स बार ग्रेटर देन मिडियन ग्रेटर देन M0 मोड। ल यो कुरा हामीले सम्झनु पर्ने हुन्छ। त्यसै गरी
अब एसके को भ्यालु लेस देन 0 भयो भने डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ, अर्थात् हाम्रो एक्स बार लेस देन एमडी लेस देन एम नट, अर्थात् मोड सबैभन्दा ठुलो हुन्छ भनेर हामीले इन्टरप्रिटेसन गर्छौँ। ल यति कुरा हामीले केलिज मेजर अफ स्क्युनेसमा गर्छौँ। ल अब यो पछि मेजर अफ स्क्युनेस हाम्रो जुन फोर्थ मेजर छ स्क्युनेस मेजर गर्ने, मेजर अफ स्क्युनेस बेस्ड अन मुभमेन्ट। अब मुभमेन्टबाट चाहिँ स्क्युनेस मेजर गर्न सक्छौँ हामी। र अब यसमा के थाहा हुनुपर्छ भन्दाखेरि रिलेटिभ मेजर अफ स्क्युनेस बेस्ड अन मुभमेन्ट। ल यसमा रिलेटिभ मेजर अफ स्क्युनेस बेस्ड अन मुभमेन्ट्स र मुभमेन्ट भनेको μ1 μ2 μ3 र μ4 यो 4वटा मुभमेन्ट हुन्छ हाम्रो। ल अब यसमै बेस्ड भएको जुन मेजर छ त्यसलाई हामी रिलेटिभ मेजर अफ स्क्युनेस बेस्ड अन मुभमेन्ट भन्छौँ। र यसमा पनि μ3 र μ2 दुईवटा मात्र मुभमेन्ट हामीले युज गर्छौँ। र अब यसलाई केले डिनोट गरिन्छ भन्दा बीटा 1। ल बीटा 1 यसलाई यसरी यो सिम्बल युज गरिन्छ। ल बीटा 1 लेख्ने टेक्निक हेर्नुहोस् है त, यसरी लामो धर्को तान्नुहोस्, यसरी बी लेख्नुहोस्, यसलाई हामी बीटा भन्छौँ, बीईटीए बीटा भन्छौँ। र यसरी बीटा लेख्यौँ र यसमा 1 राख्यौँ भने बीटा 1 बीटा 1। ल यसरी बीटा 1 लेख्छौँ। र बीटा 1लाई कसरी निकाल्छौँ भन्दा μ3 जुन हाम्रो थर्ड मोमेन्ट छ त्यसलाई स्क्वायर गर्छौँ र μ2 को क्युब गर्छौँ। र थर्ड μ3 भनेको थर्ड मोमेन्ट हो। र थर्ड कस्तो खालको मोमेन्ट भन्दा सेन्ट्रल मोमेन्ट, र मोमेन्ट र सेन्ट्रल मोमेन्ट भनेर हाम्रो दुईवटा मोमेन्ट हुन्छ। र यसमा हामीले युज गर्ने μ2 र μ3 भनेको हाम्रो सेन्ट्रल मोमेन्ट हो। र मोमेन्टमा चाहिँ यसरी μ3 ड्यास यसरी लेख्छौँ, यो मोमेन्ट हुन्छ। अहिलेको केसमा μ3 मात्र छ, μ2 मात्र छ, त्यो हुने हुनाले यो सेन्ट्रल मोमेन्ट भयो। ल मोमेन्टमा चाहिँ μ3 ड्यास μ2 ड्यास यस्तो खालको मोमेन्ट हुन्छ। यसलाई हामी मोमेन्ट भनेर भन्छौँ। ल यो कुरा ख्याल गर्नु होला है। ल यसरी μ3 को स्क्वायर डिभाइड बाई μ2 को क्युब गरेर हामीले रिलेटिभ मेजर अफ स्क्युनेस बेस्ड अन मोमेन्ट निकाल्न सक्छौँ। ल अब μ3 भनेको थर्ड सेन्ट्रल मोमेन्ट विच इज एब्सोल्युट मेजर अफ स्क्युनेस बेस्ड अन मोमेन्ट। ल जुन चाहिँ एब्सोल्युट मेजर अफ स्क्युनेस हुन्छ। अब त्यसै गरी अल्टरनेटिभ रिलेटिभ मेजर अफ स्क्युनेस बेस्ड अन मोमेन्ट्स डिनोटेड बाई गामा 1। ल हामीले बीटा 1बाट पनि निकाल्न सक्छौँ र गामा 1बाट पनि निकाल्न सक्छौँ है। ल अब गामा 1 कसरी लेखिन्छ त्यसलाई पनि हेरौँ। वाइ जस्तै हुन्छ तर अलिकता फरक। हाम्रो वाइमा चाहिँ सिधा यस्तो गर्छौँ भने यसमा अलिकता फरक गर्छौँ, यसरी गामा यस्तो खालको सिम्बल हामीले युज गर्छौँ गामाको लागि। ल यो कुरा नझुक्किनु होला, यसलाई गामा भन्छौँ र यसरी गामा लेखेर 1 लेख्यौँ भने यसलाई गामा 1 भनेर भन्छौँ। ल यति कुरा छ। र गामा 1 कसरी निक्लिन्छ भन्दाखेरि अन्डर रुट बीटा 1, जुन हाम्रो यहाँ बीटा 1 निकालेको छौँ त्यसैलाई रुट लिने, यो जुन बीटा 1 निकालेको छौँ यसैको रुट लिने, यसरी अन्डर रुट बीटा 1 गर्दाखेरि यसको भ्यालु μ3 डिभाइड बाई μ2 को पावर 3/2 आउँछ। ल केही गरेको छैन, जुन यो बीटा 1 को भ्यालु छ यसैमा रुट लिएको हो। बीटा 1 को भ्यालु μ3 को स्क्वायर डिभाइड बाई μ2 को क्युब छ, त्यसैमा रुट लिँदाखेरि अब त्यसको भ्यालु भनेको μ3 डिभाइड बाई μ2 को पावर 3/2 आउँछ। ल यसरी हामीले गामा 1बाट पनि स्क्युनेस मेजर गर्न सक्छौँ। ल अब यसको इन्टरप्रिटेसन कस्तो हुन्छ भन्दाखेरि यसको इन्टरप्रिटेसनमा हामीले यदि μ3 को भ्यालु 0 भयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल, र μ3 को भ्यालु 0 हुनु भनेको मतलब बीटा 1 को पनि भ्यालु 0 हुनु हो र गामा 1 को पनि भ्यालु 0 हुनु हो। ल यो μ3 को भ्यालु 0 राख्दाखेरि यो सबै भ्यालु 0 आउँछ, गामा 1 भनेको नि 0 आयो र बीटा 1 भनेको पनि 0 आउँछ। र यस्तो केसमा डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ। सिमेट्रिकल भनेको मिन, मिडियन र मोड इक्वल हुन्छ। त्यसै गरी यदि μ3 को भ्यालु 0 आयो भने गामा 1 जुन छ त्यो गामा 1 को भ्यालु पनि
0भन्दा ठुलो हुन्छ र त्यति बेला डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ, अर्थात् मिन ग्रेटर देन मिडियन ग्रेटर देन मोड। ल त्यसै गरी म्यु3 को भ्यालु 0भन्दा कम भयो भने गामा 1 को भ्यालु पनि 0भन्दा कम हुन्छ, त्यति बेला हाम्रो डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दाखेरि नेगेटिभली स्क्युड हुन्छ, अर्थात् मिन लेस देन मिडियन लेस देन मोड हुन्छ, अर्थात् मोड सबैभन्दा ठुलो भ्यालु हुन्छ यसमा भने यो पोजिटिभली स्क्युड भएकोमा मिन सबैभन्दा ठुलो भ्यालु हुन्छ र यसमा मिन इक्वल टु मिडियन इक्वल टु मोडको भ्यालु हुन आउँछ। ल यसरी डिस्ट्रिब्युसन सिमेट्रिकल हुँदाखेरि मिन मिडियन मोड इक्वल हुन्छ, अनि डिस्ट्रिब्युसन पोजिटिभली हुँदाखेरि मिन सबैभन्दा ठुलो हुन्छ र डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुँदा मोड सबैभन्दा ठुलो भ्यालु हुन्छ। ल यति कुरा हामीले ख्याल गर्नुपर्छ। ल अब यो क्वेसन हामीले सक्यौँ र इक्जाममा तपाईँहरूले यो क्वेसनलाई लेख्दाखेरि मैले यहाँ जति कुरा लेखाएको छु त्यो सबै कुराहरू लेख्नुपर्ने हुन्छ र यो 10 मार्क्सको क्वेसन भएको हुनाले एकदम यति कुराहरू छुटाउने हुँदैन हामीले, र यसमा भएको फर्मुलाहरू पनि तपाईँहरूलाई याद भइरहेको हुनुपर्छ र बाँकी हामी प्रब्लमहरू सल्भ गर्दाखेरि हामीलाई यो सबै फर्मुलाहरू चाहिन्छ, त्यो हुने हुनाले यो फर्मुलाहरूलाई पनि कन्ट गर्नु होला। ल यति कुरा मैले यो क्वेसनमा गरेँ। अब हामी ट्युमा आएका सर्ट क्वेसनहरू सल्भ गर्छौँ र प्रोबेबल सर्ट क्वेसनहरू पनि चर्चा गर्नेछौँ। ल हेर्दै जाउँ है त। ल अब ट्युमै आएको अर्को क्वेसन सल्भ गरौँ हामी। 2 मार्क्समा आएको 2071 मा आएको क्वेसन ट्युमा कस्तो खालको छ भन्दाखेरि द स्ट्यान्डर्ड डेभिएसन of a symmetrical distribution is 7. What must be the value of fourth moment about mean in order that the distribution is mesocortic. ल हाम्रो क्वेसन यस्तो खालको छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसमा के भनेको छ क्वेसनले पहिला त्यो इन्फर्मेसनलाई लेखौँ र हामी यसलाई सल्भ गरौँ। ल हामीलाई यहाँ के सोधेको छ भन्दाखेरि हामीलाई स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिएको छ अफ अ सिमेट्रिकल डिस्ट्रिब्युसन। ल सिमेट्रिकल डिस्ट्रिब्युसन भनेको कस्तो खालको डिस्ट्रिब्युसन भन्दाखेरि जसमा मिन मिडियन र मोडको भ्यालु इक्वल हुन्छ, त्यस्तो खालको डिस्ट्रिब्युसनलाई हामी सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छौँ। ल स्ट्यान्डर्ड डेभिएसन दिएको छ। त्यसै गरी वाट मस्ट बी द भ्यालु अफ फोर्थ मोमेन्ट एबाउट मिन इन order that the distribution is mesocortic। ल डिस्ट्रिब्युसन मेसोकर्टिक हुँदाखेरि फोर्थ मोमेन्ट एबाउट मिन चाहिँ कति हुन्छ भनेर हामीलाई सोधेको छ। ल त्यो कुरा हामीले पत्ता लगाउनु पर्नेछ। ल एकदम सजिलो छ यो क्वेसन, एकदमै सजिलो छ, केही गाह्रो छैन, 2-3 स्टेपमै आउँछ। यो हाम्रो 2 मार्क्समा सोधेको क्वेसन हो ट्युमा। ल अब यसमा सुरुमा हामीलाई के दिएको छ भन्दा स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिएको छ। स्ट्यान्डर्ड डेभिएसनको भ्यालु स्ट्यान्डर्ड डेभिएसन जसलाई हामी सिग्मा भन्छौँ, सिग्माको भ्यालु दिएको छ 7। त्यसै गरी हामीलाई के निकाल भनेको छ भन्दा फोर्थ मोमेन्ट एबाउट मिन। ल यसलाई फोर्थ मोमेन्टलाई हामी म्यु4ले रिप्रेजेन्ट गर्छौँ, म्यु4को भ्यालु सोधेको छ। ल त्यसै गरी अब हामीलाई के थाहा छ भन्दाखेरि
हामीले अर्को एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि जुन स्ट्यान्डर्ड डेभिएसन दिएको छ त्यसलाई स्क्वायर गऱ्यौँ भने त्यसले हामीलाई भेरिएन्स दिन्छ र त्यो नै हाम्रो सेकेन्ड मोमेन्ट एबाउट मिन हुन्छ। त्यो कुरा हामीलाई थाहा हुनुपर्छ है। ल यो चाहिँ थाहा हुनै पर्ने कुरा हो। हामीलाई के थाहा छ भन्दाखेरि नाउ द सेकेन्ड मोमेन्ट ल यो कन्सेप्चुअल क्वेसन हो। सेकेन्ड मोमेन्ट एबाउट मिन इज ल μ2 भनेर रिप्रेजेन्ट गर्छौँ। μ2 भनेको के हुन्छ सिग्माको स्क्वायर हुन्छ। जुन हामीलाई दिएको इन्फर्मेसन छ सिग्मा, यसैलाई युज गरेर हामीले जुन सिग्मा दिएको छ यसैलाई युज गरेर हामीले μ2 को भ्यालु निकाल्ने हो। μ2 को भ्यालु किन निकाल्ने भन्दाखेरि हाम्रो मेसोकटिक हुनको लागि हामीलाई हाम्रो रिलेसन हामीलाई थाहा हुनुपर्छ। मेसोकटिक हुँदाखेरि हामीले μ4 निकाल्न पर्नेछ र मेसोकटिक हुँदाखेरिको रिलेसन र मेसोकटिकमा कुन फर्मुला युज हुन्छ त्यसबाट कसरी μ4 निक्लिन्छ भन्ने कुरा हामीलाई थाहा भएपछि एकदम सजिलोसँग यसलाई सल्भ गर्न सक्छौँ। ल μ2 भनेको सिग्मा स्क्वायर अर्थात् सेकेन्ड मोमेन्ट एबाउट मिन भनेको सिग्मा स्क्वायर हुन्छ। जुन स्ट्यान्डर्ड डेभिएसन हामीलाई दिएको छ त्यसको स्क्वायर गर्ने अर्थात् 7 को स्क्वायर भनेको 49 हुन आउँछ। ल यो हाम्रो μ2 को भ्यालु हो। र अझ हामीलाई अर्को केस के दिएको छ भन्दाखेरि यदि डिस्ट्रिब्युसन चाहिँ मेसोकटिक हो भने हामीलाई फोर्थ मोमेन्टको भ्यालु कति हुन्छ भनेर सोधेको हो। ल अब डिस्ट्रिब्युसन मेसोकटिक हुँदाखेरि हाम्रो कस्तो केस हुन्छ भन्दाखेरि नाउ द डिस्ट्रिब्युसन इज मेसोकटिक। ल मेसोकटिक हुनको लागि के हुनुपर्छ भन्दा β2 बराबर 3 हुनुपर्छ। β2 जुन को भ्यालु छ त्यो बराबर 3 हुनुपर्छ। ल β2 बराबर 3 हुनुपर्छ। ल β2 भनेको हामीलाई के थाहा छ भन्दा β2 को फर्मुला भनेको μ4 बाई μ2 को स्क्वायर हुन्छ इक्वल टु 3। ल अब हामीलाई यही μ4 को भ्यालु निकाल्नु छ, μ4 निकाल्नु छ भने इक्वल टु 3 इन्टु μ2 को स्क्वायर गर्छौँ। ल अब हामीलाई के थाहा छ भन्दाखेरि 3 इन्टु μ2 भनेको कति छ हाम्रो 49 आएको छ। 49 को स्क्वायर गर्छौँ। ल 49 को स्क्वायर इन्टु 3 गर्दाखेरि हाम्रो भ्यालु 7203 रहेछ। ल यति हामीले गर्नुपर्ने छ। ल एकदम सजिलो छ, एकदम छोटो पनि छ। विशेष गरेर के कुरा थाहा हुनुपर्छ भन्दाखेरि हामीलाई डिस्ट्रिब्युसन मेसोकटिक हुँदाखेरि β2 बराबर 3 हुन्छ र β2 भनेको μ4 डिभाइड बाई μ2 को होल स्क्वायर हुन्छ। र यसमा अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्ट्यान्डर्ड डेभिएसनबाट हामीले के निकाल्न सक्छौँ भन्दा स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भनेको हाम्रो μ2 को भ्यालु आउँछ र सेकेन्ड मोमेन्ट एबाउट मिन हो त्यो भनेको। र μ2 को भ्यालु आइसकेपछि अब हामीले μ4 को भ्यालु इजिली निकाल्न सक्छौँ। र डिस्ट्रिब्युसन मेसोकटिक हुँदाखेरि यो रिलेसन हामीलाई थाहा हुनुपर्छ र यो रिलेसनबाट नै हामीले β2 को भ्यालु यो लेख्छौँ μ4 डिभाइड बाई μ2 को स्क्वायर र यहीबाट हामीले μ4 को भ्यालु यसरी इजिली निकाल्न सक्छौँ। ल यो क्वेसन एकदम सजिलो छ, अलिकति ट्रिकी छ। यहाँ एक दुईवटा कुराहरू हामीले थाहा हुनुपर्छ र त्यो थाहा कसरी हुन्छ भन्दाखेरि यो पनि प्र्याक्टिसबाटै थाहा हुने कुरा हो। जति तपाईँहरूले प्रब्लम गर्दै जानुहुन्छ त्यति नै तपाईँहरूलाई थाहा हुन्छ कसरी सल्भ गर्ने रहेछ भनेर। र विशेष गरेर यो भिडियो हेर्दाखेरि तपाईँले त्यही टेक्निकलाई नै सिक्नुहोला भनेर यो भिडियो हामीले बनाइरहेका छौँ। र कसरी चाहिँ सल्भ गर्ने त क्वेसनहरूलाई त्यो टेक्निक चाहिँ मैले तपाईँहरूलाई विशेष यो भिडियोमा सिकाउन खोजेको हो, कसरी चाहिँ सल्भ गरिन्छ भनेर। ल अब यो भइसकेपछि अब हामी अर्को क्वेसनमा जाउँ, टियुमै आएको क्वेसन। ल अब यसको कन्क्लुजनमा μ4 भनेको कति हुने रहेछ 7203। ल अब अर्को क्वेसनमा जाउँ, टियुमै आएको क्वेसन, टियुको 2072 मा आएको क्वेसन। ल लिस्ट द 5 नम्बर summary from the
फ्रम द फलोइङ डेली सेल्स डाटा जुन चाहिँ 1000 मा छ अफ 7 डिफरेन्ट शप्स। ल अब हाम्रो डेटा कस्तो छ भन्दाखेरि सेल्स भनेर दिएको छ यो ₹1000 मा, त्यसै गरी शप्स। ल दुईटा डेटा दिएको छ। ल अब सेल्समा हाम्रो भ्यालु 50, त्यसै गरी 20, त्यसै गरी 80, त्यसै गरी 10, त्यसै गरी 60, त्यसै गरी 30 र त्यसै गरी 70 दिएको छ। र शप्स भनेर A, B, C, D, E, F र G यसरी दिएको छ। ल अब हामीले दिएको क्वेसन यही हो। अब 5 नम्बर समरी फ्रम द फलोइङ डेली सेल्स डेटा। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र 5 नम्बर समरी भनेको के हो त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। 5 नम्बर समरी भन्ने बित्तिकै जहिले पनि के सम्झने भन्दाखेरि 5 नम्बर समरीमा सबैभन्दा स्मलेस्ट भ्यालु जसलाई एस भन्छौँ, त्यसै गरी Q1 फर्स्ट क्वार्टाइल, त्यसै गरी Q2 जसलाई हामी मिडियन पनि भन्छौँ MD, र त्यसै गरी Q3 थर्ड क्वार्टाइल र XL अर्थात् सबैभन्दा लार्जेस्ट भ्यालु। ल यति कुरा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अर्थात् 5 नम्बर समरी भन्ने बित्तिकै हामीले के कुरा बुझ्ने भन्दाखेरि एस भनेको सबैभन्दा सानो अब्जर्भेसन, त्यसै गरी Q1 को भ्यालु अर्थात् फर्स्ट क्वार्टाइलको भ्यालु, त्यसै गरी Q2 को भ्यालु सेकेन्ड क्वार्टाइल अर्थात् मिडियनको भ्यालु, र थर्ड क्वार्टाइल Q3 को भ्यालु, र XL भनेको सबैभन्दा लार्जेस्ट अब्जर्भेसनको भ्यालु हामीलाई थाहा हुनुपर्छ। ल यसैलाई एरेन्ज गरेर लेखियो भने यसलाई नै हामी 5 नम्बर समरी भनेर भन्छौँ। ल एकदम सजिलो छ, यो पनि 2 मार्क्समै सोधेको क्वेसन हो र एकदम छोटो छ। ल अब यसमा हामीले के गर्ने भन्दाखेरि यो दिएको जुन डेटा छ यो मध्येमा यो सेल्सको डेटा छ, यो मध्येमा सबैभन्दा सानो अब्जर्भेसन कुन हो त्यसलाई पत्ता लगाउने र सबैभन्दा ठुलो अब्जर्भेसन कुन हो त्यसलाई पत्ता लगाउने। त्यसबाट XS र XL को भ्यालु आयो। अनि त्यो पछि हामीले फेरि Q1 मिडियन, Q2 र Q3 फर्स्ट, सेकेन्ड र थर्ड क्वार्टाइल अर्थात् लोअर, मिडल र अप्पर क्वार्टाइल हामीले क्याल्कुलेट गर्ने। जुन यो डाटा दिएको छ यसैबाट हामीले क्वार्टाइल निकाल्ने हाम्रो फर्मुला छ। एकदम सजिलो, भ्यालु अफ n+1/4 आइटम गर्छौँ Q1 को लागि, त्यसै गरी Q2 को लागि भ्यालु अफ n+1/2 आइटम गर्छौँ, र थर्ड क्वार्टाइलको लागि भ्यालु अफ 3 × n+1/4 आइटम गर्छौँ, र त्यसबाट Q1, Q2 र Q3 को भ्यालु निकाल्छौँ। ल अब Q1, Q2 र Q3 को भ्यालु निकाल्नको लागि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि डेटालाई जहिले पनि एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हामीले एरेन्ज गर्नुपर्ने हुन्छ। ल अहिले हामी एसेन्डिङ अर्डरमा डेटालाई एरेन्ज गर्छौँ। एसेन्डिङ भनेको बढ्दो क्रममा डेटालाई लेख्ने अर्थात् सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने भनेर हामी बुझ्छौँ। ल अब यसको क्याल्कुलेसनको लागि एकदम सजिलो छ। सुरुमा हामीले के गर्ने भन्दाखेरि यो जुन डेटा दिएको छ सेल्सको डेटा, पहिला यसलाई एसेन्डिङ अर्डरमा लेख्ने, एसेन्डिङ अर्डरमा हामीले एरेन्ज गर्ने। द arrangement of data in ascending order of magnitude is follows। ल अब एसेन्डिङ अर्डर अफ म्याग्निट्युडमा राख्ने। ल हाम्रो डेली सेल्स कति छ पहिला हेरौँ। डेली सेल्स, ल एसेन्डिङ अर्डर भन्नुको मतलब बढ्दो क्रममा राख्ने अर्थात् सानो भ्यालुबाट ठुलो भ्यालु लेख्दै जाने। ल अब यो डेटामध्ये सबैभन्दा सानो भ्यालु भनेको हाम्रो 10 छ र 10 लाई सुरुमा लेख्ने, र 10 पछि अर्को भ्यालु भनेको हाम्रो 20 छ,
त्यसै गरी 20 पछि अर्को भ्यालु भनेको हाम्रो 30 छ। त्यसै गरी 30 पछि अर्को भ्यालु भनेको हाम्रो भ्यालु 50 छ। त्यसै गरी 50 पछिको अर्को ठुलो भ्यालु भनेको 60 छ र 60 पछि अर्को ठुलो भ्यालु भनेको 70 छ र फाइनली हाम्रो सबैभन्दा ठुलो भ्यालु भनेको 80 छ। ल अब यो कुरा हामीलाई थाहा हुनुपर्छ। ल यसरी हामीले पहिला डेटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गऱ्यौँ, अर्थात् त्यो सानो भ्यालुबाट ठुलो भ्यालु यसरी लेख्दै गयौँ। यसलाई एसेन्डिङ अर्डर भन्छौँ हामी। ल अब यो भइसकेपछि अब नम्बर अफ अब्जर्भेसन कतिवटा रहेछ त्यसलाई काउन्ट गरौँ, किनभने त्यो हामीलाई मिडियन अथवा फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्न आवश्यक पर्छ। र नम्बर अफ अब्जर्भेसन नम्बर अफ अब्जर्भेसन भनेको कतिवटा छ? एउटा, दुईटा, तीनवटा, 4, 5, 6, 7वटा। 7वटा चाहिँ हाम्रो नम्बर अफ अब्जर्भेसन रहेछ। ल त्यो पछि अब स्मलेस्ट भ्यालु, अब हामीलाई के चाहिएको छ? एक्स को भ्यालु चाहिएको छ, अर्थात् स्मलेस्ट भ्यालु जसलाई हामी एक्सएस भन्छौँ। स्मलेस्ट भ्यालु भनेको यो मध्येमा सबैभन्दा सानो भ्यालु हाम्रो 10 छ, यही कुरा हामीलाई चाहिएको हो। र लार्जेस्ट भ्यालु पनि हामीलाई चाहिएको छ एक्सएल। ल लार्जेस्ट भ्यालु भनेको हाम्रो कति छ भन्दाखेरि सबैभन्दा ठुलो भ्यालु 80 छ। ल यो निकाल्यौँ। अब हामीलाई के चाहिएको छ भन्दा 5 नम्बर समरी भन्ने बित्तिकै Q1, Q2 र Q3 को भ्यालु चाहिएको छ। ल अब यो डेटाबाट Q1, Q2 र Q3 निकाल्न हामीसँग फर्मुला छ, सिम्पल फर्मुला। त्यसैबाट यसलाई क्याल्कुलेट गरौँ। ल अब फर्स्ट क्वार्टाइल जसलाई हामी Q1 भन्छौँ, फर्स्ट क्वार्टाइल Q1 भनेको भ्यालु अफ n+1/4 आइटम गर्छौँ। ल यो भनेको भ्यालु अफ, अब n भनेको हाम्रो कति छ? 7 छ। 7 + 1/4 आइटम। ल अब 7 + 1 भनेको 8 हुन्छ। 8 लाई 4 ले डिभाइड गर्दा भ्यालु अफ सेकेन्ड आइटम। ल अब सेकेन्ड आइटमको जुन भ्यालु छ त्यही नै हाम्रो Q1 हुन्छ। ल हाम्रो फर्स्ट आइटम भनेको 10 छ र सेकेन्ड आइटम भनेको 20 छ। ल यही 20 नै हाम्रो Q1 को भ्यालु रहेछ। ल यसरी यो 20 निकाल्यौँ। अब त्यसै गरी अब मिडियन अर्थात् सेकेन्ड क्वार्टाइल जसलाई हामी मिडियन पनि भन्छौँ, मिडियन भनेको Q2। ल मिडियन निकाल्ने फर्मुला भनेको हाम्रो भ्यालु अफ n+1/2 आइटम हुन्छ। र यो इन्डिभिजुअल डेटा भएको हुनाले हामीले यो फर्मुला युज गर्दैछौँ, भ्यालु अफ n+1/2 आइटम। ल यसमा भ्यालु अफ n भनेको हाम्रो कति छ भन्दा 7 छ। 7 + 1/2 आइटम। ल अब यो भनेको 7 + 1 / 2 भनेको 4th आइटम हुन्छ। यो भनेको भ्यालु अफ 4th आइटम। ल 4th आइटमको भ्यालु कति छ भन्दाखेरि हाम्रो पहिलो, दोस्रो, तेस्रो, चौथो भ्यालु भनेको कति छ? 50। ल यसरी Q2 को भ्यालु 50 आयो। ल अब Q2 को भ्यालु 50 आएपछि अब हामीलाई फेरि Q3 चाहिएको छ। ल अब थर्ड क्वार्टाइल पनि चाहिएको छ, थर्ड क्वार्टाइल Q3। ल Q3 निकाल्न के गर्छौँ भन्दा भ्यालु अफ n+1/4 जसमा 3 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भ्यालु अफ 3 × n+1/4 आइटम। ल यो भनेको भ्यालु अफ 3 टाइम्स n+1/4 आइटम भनेको 7 + 1/4 आइटम। ल अब यो भनेको कति हुन्छ भन्दा भ्यालु अफ 7 + 1 भनेको 8 हुन्छ। 8 लाई 4 ले डिभाइड गर्दा 2 हुन्छ। 2 ले फेरि यो 3 सँग मल्टिप्लाई गर्नु पर्यो। 2 × 3 गर्दा भ्यालु अफ 6th
आइटम हुन्छ। ल 6औं आइटम जुन छ त्यो नै हाम्रो Q3 हुन्छ र हाम्रो पहिलो आइटम भनेको 10 छ, दोस्रो 20 छ, तेस्रो 30 छ, फोर्थ 50 छ, त्यसै गरी फिफ्थ 60 छ र सिक्स्थ आइटम भनेको हाम्रो 70 छ। ल यही 70 नै हाम्रो Q3 को भ्यालु भयो। ल यो भनेको 70 छ Q3 को भ्यालु। ल अब Q1 Q2 Q3 XL XS आइसकेपछि अब यसैलाई एरेन्ज गरेर राख्दाखेरि हामीले त्यसैलाई 5 नम्बर समरी भन्छौँ। हेन्स द 5 नम्बर summary is XL सबैभन्दा लोएस्ट भ्यालु, सबैभन्दा स्मलेस्ट भ्यालु अर्थात् XS लेख्छौँ। अहिले XS हामीले रिप्रेजेन्ट गरिरहेछौँ। सबैभन्दा स्मलेस्ट भ्यालु र लोएस्ट भ्यालु पनि भन्न सक्छौँ, XLै पनि रिप्रेजेन्ट गर्न सक्छौँ। र त्यसै गरी Q1 यसमा कमा हुँदैन, कमा नलेखिकन लेख्नुपर्ने हुन्छ। XS Q1 MD अर्थात् Q2, त्यसै गरी Q3 र XL। ल 5 नम्बर समरी भन्ने बित्तिकै 5वटा नम्बरहरूको समरी। 5वटा नम्बरमा हाम्रो पहिलो नम्बर XS सबैभन्दा सानो भ्यालु, दोस्रो Q1, तेस्रो Q2, चौथो Q3 र पाँचौं XL अर्थात् सबैभन्दा लार्जेस्ट भ्यालु। ल अब XS भनेको सबैभन्दा सानो भ्यालु हाम्रो कति आएको छ भन्दा 10 आएको छ, 10। त्यसै गरी अब Q1 भनेको Q1 को भ्यालु 20 आएको छ, 10, 20। त्यसै गरी मिडियन हाम्रो 50 आएको छ, 50। त्यसै गरी Q3 भनेको 70 र XL भनेको सबैभन्दा लार्जेस्ट भ्यालु भनेको हाम्रो 80 छ। ल यसलाई यसरी लेख्यौँ भने यो हाम्रो 5 नम्बर समरी हुन्छ। ल 5वटा नम्बरहरूलाई यसरी लेख्यौँ भने हाम्रो 5 नम्बर समरी हुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को क्वेसन गर्छौँ, TU को 2072 मा आएको क्वेसन। ल एकदम सजिलो छ, केही गाह्रो छैन। TU को 2072 मा आएको क्वेसन छ। ल अब यसलाई सल्भ गरौँ। कस्तो खालको क्वेसन छ भन्दाखेरि टेस्ट द नर्मालिटी of the distribution on the basis of the following information भनेर हामीलाई क्वेसन दिएको छ। ल इन्फर्मेसन के छ भन्दाखेरि लोअर क्वार्टाइलको भ्यालु दिएको छ। लोअर क्वार्टाइल भनेको Q1 हो, जसको भ्यालु 41.5 दिएको छ। त्यसै गरी अप्पर क्वार्टाइलको भ्यालु दिएको छ। अप्पर क्वार्टाइल Q3 को भ्यालु 58.25। ल त्यसै गरी अब 10th पर्सेन्टाइलको भ्यालु दिएको छ। 10th पर्सेन्टाइल अर्थात् P10 को भ्यालु दिएको छ, जसको भ्यालु 31.428 दिएको छ। र 90th पर्सेन्टाइलको भ्यालु दिएको छ। ल P90 को भ्यालु दिएको छ 70। ल यति इन्फर्मेसन दिएको छ। अब यो हो भने हामीले नर्मालिटी टेस्ट गर्नुपर्ने छ। ल अब एकदम सजिलो छ, केही गाह्रो छैन नर्मालिटी टेस्ट गर्न। ल अब नर्मालिटी टेस्ट गर्न हामीले के गर्छौँ भन्दाखेरि हामीलाई अहिले के इन्फर्मेसन दिएको छ त्यही अनुसार हामीले यसलाई सल्भ गर्छौँ। र के कुरा बुझ्ने भन्दाखेरि यसरी पर्सेन्टाइल हामीलाई दिएको छ अहिले 10th पर्सेन्टाइल र 90th पर्सेन्टाइल, त्यसै गरी Q1 र Q3 को भ्यालु दिएको छ। त्यो हो भने हामीले नर्मालिटी टेस्ट गर्न पर्सेन्टाइल
कोफिसिएन्ट अफ कुर्टोसिस युज गर्छौँ। किनभने हामीलाई यहाँ पर्सेन्टाइलको भ्यालु दिएको छ P90 र P10 को भ्यालु दिएको छ। त्यो हुनाले हामीले हाम्रो डेटा कस्तो छ भनेर त्यो नर्मालिटी टेस्ट गर्न हामीले पर्सेन्टाइल कोफिसिएन्ट अफ कुर्टोसिस युज गर्छौँ। किनभने हामीलाई हाम्रो फर्मुलामा Q1, Q3, P90 र P10 त्यो सबै युज हुन्छ। त्यो हुने हुनाले त्यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ। र डेटा कस्तो खालको छ, यो नर्मालिटी टेस्ट गर भनेर सोधेको छ, डिस्ट्रिब्युसन कस्तो खालको छ, प्लाटिकर्टिक छ कि लेप्टोकर्टिक छ कि मेसोकर्टिक छ भनेर त्यो टेस्ट गर्नुपर्ने छ। त्यो हुने हुनाले हामीले पर्सेन्टाइल कोफिसिएन्ट अफ कुर्टोसिस युज गर्छौँ टेस्ट अफ नर्मालिटीको लागि। ल अब यसलाई सल्भ गर्न हामीलाई दिएकै कुराहरू गर्ने हो। ल लोअर क्वार्टाइल हामीलाई दिएको छ Q1 को भ्यालु 41.5, त्यसै गरी अप्पर क्वार्टाइल Q3 को भ्यालु 58.25 दिएको छ। त्यसै गरी 10th पर्सेन्टाइल अर्थात् P10 को भ्यालु हामीलाई 31.428 दिएको छ। त्यसै गरी 90th पर्सेन्टाइल P90 को भ्यालु 70 दिएको छ। ल अब यो हो भने अब हामीले के गर्नु छ, नर्मालिटी टेस्ट गर्नु छ। अब यो डिस्ट्रिब्युसनको नर्मालिटी टेस्ट गर्न हामीले के गर्छौँ भन्दा हामीले अब गर्नुपर्ने कुरा भनेको टेस्ट अफ नर्मालिटी। ल नर्मालिटी टेस्ट गर्न हामीले अब हामीलाई P90 P10 थाहा छ र Q3 र Q1 थाहा छ भने अब त्यति बेला हामीले द पर्सेन्टाइल कोफिसिएन्ट अफ कुर्टोसिस को फर्मुला युज गर्छौँ। ल त्यसको फर्मुला इज K भनेको Q3 minus Q1 डिभाइड बाई 2 times P90 minus P10। ल यो फर्मुला युज गर्छौँ किनभने हामीलाई सबै भ्यालुहरू दिएको छ, दिएको छ। ल Q3 को भ्यालु हाम्रो 58.25 छ माइनस Q1 को भ्यालु 41.5 दिएको छ डिभाइड बाई 2 इन्टु अब P90 को भ्यालु हामीलाई दिएको छ 70 माइनस P10 को भ्यालु 31.428 यो दिएको छ। ल अब यो हो भने यसलाई सल्भ गर्दाखेरि 16.75 आउँछ माथिको भ्यालु घटाउँदा डिभाइड बाई 2 इन्टु 70 माइनस 31.428 गर्दाखेरि हाम्रो भ्यालु 77.144 आउँछ। ल अब यो भ्यालुलाई क्यालकुलेटरमा थिच्दाखेरि 0.217 आउँछ। ल अब यो के को भ्यालु हाम्रो जुन नर्मल ओरिजिनल भ्यालु हुन्छ त्यो भ्यालुभन्दा कम छ, त्यसो हुनु हुनाले यो डेटा प्लाटिकर्टिक हुन्छ भनेर हामीले कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब सिन्स हामीलाई यो थाहा हुनुपर्छ, सिन्स के भनेको 0.217 आएको छ र यो भ्यालु हाम्रो स्ट्यान्डर्ड भ्यालु 0.263 सँग हामीले कम्पेयर गर्छौँ र यो भ्यालु 0.263 भन्दा सानो छ। त्यो हुने हुनाले द गिभन डेटा इज प्लाटिकर्टिक भनेर हामीले कन्क्लुजन लेख्छौँ। ल यसरी हामीले फाइनल्ली एन्सर लेख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। हामीलाई दिएकै इन्फर्मेसनलाई युज गर्ने हो, बस हामीलाई यो फर्मुला चाहिँ थाहा हुनुपर्छ हामीलाई। किनभने नर्मालिटी टेस्ट गर भनेर क्वेसनले सोधेको छ। नर्मालिटी टेस्ट गर्नको लागि हामीलाई
पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिसको फर्मुला थाहा हुनुपर्छ र यो फर्मुला जान्ने बित्तिकै यो फर्मुला हामीलाई थाहा हुने बित्तिकै हामीले यसरी यो भ्यालु निकाल्छौँ र यही भ्यालुलाई हामीले हाम्रो स्ट्यान्डर्ड भ्यालु जुन पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिसको स्ट्यान्डर्ड भ्यालु छ योसँग कम्पेयर गर्छौँ र हाम्रो यो दिएको जुन भ्यालु छ 0.217 यो चाहिँ 0.263 हाम्रो स्ट्यान्डर्ड भ्यालुभन्दा सानो छ त्यो हुने भन्दाखेरि डेटा हाम्रो प्लाटिकर्टिक हुन्छ भनेर हामीले कन्क्लुजन लेख्छौँ। ल 0.263 भन्दा हाम्रो भ्यालु सानो छ त्यो हुने हुनाले हामीले यो डिस्ट्रिब्युसन प्लाटिकर्टिक हुन्छौँ। यदि के को भ्यालु हाम्रो 0.263 नै आएको भए यसलाई हामी मेसोकर्टिक भनेर भन्थ्यौँ यदि के को भ्यालु 0.263 भन्दा ठुलो आएको भए त्यति बेला हामीले लेप्टोकर्टिक भन्थ्यौँ र अहिले हाम्रो के को भ्यालु 0.263 भन्दा सानो छ त्यो हुने हुनाले डिस्ट्रिब्युसन प्लाटिकर्टिक भनेर भन्छौँ। ल यति कुरा हामीले याद गर्नुपर्छ, एकदम सजिलो छ र तपाईहरुले यो भिडियो हेरिसकेपछि यसलाई मजाले प्र्याक्टिस गर्नु होला। ल थ्यांक्स फर वाचिङ।